गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 13 महिनापछि नेपाल वायुसेवा निगमले व्यावसायिक उडान सुरु गर्यो। तर विमानस्थल पूर्ण रूपमा सञ्चालन हुन नसक्दा निजी क्षेत्रले विस्थापित हुने अवस्थामा पुगेको गुनासो गरेको छ। विमानस्थल निर्माण सँगै 80 अर्ब भन्दा बढेको निजी लगानीले प्रतिफल लिन नसक्ने भएपछि निजी क्षेत्र चिन्तित बनेको छ। एक रिपोर्ट। नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल 2079 जेठ 2 गते उद्घाटन भई सञ्चालनमा आउँदा निकै खुसी र आशावादी देखिएको निजी क्षेत्र यतिबेला चिन्तित छ। विमानस्थल सञ्चालनमा आएको एक वर्षसम्म पनि कुनै अन्तर्राष्ट्रिय उडान अहिलेसम्म नियमित हुन सकेको छैन। यतिबेला विमानस्थललाई लक्षित गरी निजी क्षेत्रले विभिन्न क्षेत्रमा गरेको 80 अर्ब रुपियाँभन्दा बढी लगानी डुब्ने चिन्ता भएको छ। सरकारले तत्काल विमानस्थल पूर्ण क्षमतामा सञ्चालन गर्ने वातावरण बनाउनुपर्ने उनीहरूको माग छ। विमानस्थल सञ्चालनमा आएसँगै दैनिक 20,000 मानिसको आवत जावत हुने अपेक्षा गरी लगाइएको लगानी जोखिममा परेको हो। भन्छ नि उडानका ऊ छैन, अरे यत्रो अन्तर्राष्ट्रिय एयरपोर्टमा एडिबीले लगानी गर्यो, सम्भाव्य अध्ययन गरेर लगानी गरेको छ। हामीले सानो उद्योग खोल्दा त साझेदारसित छिमेकसित अनुमति इआइए आइए गरेर मात्रै हामीले लाइसेन्स प्राप्त गरेर हामीलाई ब्याङ्कले ऋण दिन्छ भने यत्रो ऋण लिएको अन्तर्राष्ट्रिय एयरपोर्ट सञ्चालै नहुनु भनेको त दुःखको कुरो हो। यता नेपाल उद्योग वाणिज्य महासङ्घले भने प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा विमानस्थल सञ्चालनका विषयमा भारत सरकारसँग भएको पहल कदमीले आशाको सञ्चार गरेको जनाएको छ। दीर्घकालमा राम्रो हुने भएकाले केही समय उद्योगी व्यवसायीले संयमता अप्नाउनु पर्ने महासङ्घको भनाइ छ। आउने दिन चाहिँ पक्कै पनि भन्नाले हो चाहिँ सुधार भएर चाहिँ जानेछ, केही भन्नाले इन्डिकेटरहरू देखिएको पनि छ। यसमा चाहिँ समग्र भन्नाले चाहिँ पक्षहरू एउटा चाहिँ कम्बाइन हिसाबमा चाहिँ भन्नाले यो अहिलेको चाहिँ क्राइसिसबाट बाहिर आउनलाई यदि जोइन्टली एउटा काम गर्न चाहिँ सक्यो भने, जस्तो यहाँलाई चाहिँ भनौँ जस्तो नेपाल सरकार, नेपाल राष्ट्र ब्याङ्क, नियमनकारी निकाय र प्राइभेट सेक्टर लगायत सबै क्षेत्र चाहिँ एउटा जोइन्टली चाहिँ यदि मिलेर चाहिँ अगाडि बढ्यो भने छोटो समयमा अहिलेको समस्याबाट चाहिँ बाहिर निक्लन सकिन्छ भन्ने मेरो एउटा दृढ विश्वास पनि हो। व्यवसायीले विमानस्थल पूर्ण क्षमतामा सञ्चालनको माग गर्दै पटक पटक मन्त्री, प्रधानमन्त्री, सचिव, ठुला राजनीतिक दलका नेतालाई भेटिरहेका छन्। तापनि आवश्यक पहल कदमी कहीँ कतैबाट नहुँदा व्यवसायी निराश छन्। एकपल्ट चाहिँ नेपाल सरकारले चाहिँ निर्णय गरेको कुरा चाहिँ यो मन्त्री परिषदले पनि निर्णय गरेको थियो कि एउटा काठमाडौँबाट अन्तर्राष्ट्रिय विमानस्थलबाट उड्ने चाहिँ विमानहरू कहाँ चारवटा विमान उड्छ भने एउटा विमान चाहिँ बाहिरबाट उड्नुपर्ने भन्न चाहिँ डोमेस्टिक र चाहिँ डोमेस्टिकमा चाहिँ निर्णय गरेको थियो, अनि इन्टरनेसनल पनि निर्णय गरेको थियो। तर डोमेस्टिकमा चाहिँ त्यो लागू गऱ्यो, एउटा प्लेन चाहिँ हामी के भैरवमै अनि पोखरामा जस्तो त्यहाँहरू बस्ने चाहिँ गऱ्यो, तर अन्तर्राष्ट्रिय चाहिँ त्यो के अरे प्लेनमा चाहिँ अन्तर्राष्ट्रिय उडानहरूमा चाहिँ त्यो लागू गरेन। त्यसलाई चाहिँ तत्काल लागू गर्यो। चारवटा प्लेन चाहिँ काठमाडौँबाट उड्छ भने एउटा कुनै एयरलाइन्सको, एउटा एयरलाइन्स भैरवबाट उड्नु पऱ्यो, एउटा एयरलाइन्स पोखराबाट उड्नु पऱ्यो, एउटा प्लेन चाहिँ त्यो गरिदियो भने समग्र चाहिँ यो हामीले चाहिँ हामीले प्रयास गरिरहेको चाहिँ कामहरूलाई चाहिँ यसले सफलतापूर्वक तर्फ चाहिँ उन्मुख गराउँछ। केही समय पहिले विमानस्थलबाट अल जजिराले अन्तर्राष्ट्रिय उडान भरे पनि अहिले उडान भर्न छाडेको छ। गत मङ्गलबार नेपाल वायुसेवा निगमको मलेसियाबाट आएको एउटा जहाज गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको थियो। निगमले नियमित रूपमा एउटा उडान सो विमानस्थलबाट गर्ने तयारी गरिरहेको छ।